आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो अध्यक्ष मन घिसिङको अध्यक्षतामा केन्द्रीय समितिको एक महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा बसेको बैठकमा वर्तमान पहाडको राजनीतिक विषय लिएर छलफल गरेका छन् भने गत केही दिन अघि दिल्लीमा भारतीय जनता पार्टीले डाकेको बैठकमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ साथै केन्द्रीय प्रवक्ता महेन्द्र छेत्रीले उपस्थिति दिएका थिए। उक्त बैठक आउँदो विधानसभा चुनाव साथै बीजेपीको संकल्प पत्रमा स्थायी राजनीतिक समाधान प्रवेश गरिएको 11 जात गोष्ठी लगायत अन्य मुद्दाहरूलाई उक्त संकल्प पत्रमा समेटिएको विषय बैठक बसेको कुरालाई आज अध्यक्ष मन घिसिङले गोरामुमो केन्द्रीय समितिको बैठकमा खुलासा गरेको विषयमा गोरामुमो केन्द्रीय समिति सदस्य वाई लामाले बताएका छन्। जय गोर्खा। आज 18 अगस्त 2020 को दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको आज जरुरी एउटा सभा बस्यो। सभाको एजेन्डा यस प्रकार थियो कि गत केही दिन अगाडि अध्यक्ष मन घिसिङज्यू र केन्द्रीय प्रवक्ता श्री महेन्द्र छेत्रीज्यू बीजेपीको बोलावामा दिल्ली जानुभएको थियो। त्यो विषय लिएर आज केन्द्रीय समितिमा पनि चर्चा भयो दिल्लीमा के हुने के बातचित भयो भने। र दिल्लीमा विशेष गरेर अध्यक्ष मन घिसिङ अथवा जेनेरेललाई बोलाउनुको उद्देश्य चाहिँ बङ्गालको जुन चाहिँ प्रभारी हुनुहुन्छ कैलाश विजयवर्गीय केन्द्रीय प्रभारी उहाँ हुनुहुन्छ अनि भारतीय जनता पार्टीको महासचिव पनि हुनुहुन्छ उहाँ अनि बङ्गालको जति पनि बीजेपी छ र यो यस विषयलाई लिएर आगामी हुनु त यो आगामी विधानसभा चुनावहरूलाई नै लिएर बातचितको हो। तर मेन इस्यु के थियो भनेदेखि हाम्रो अध्यक्षले जब कैलाश विजयवर्गीय अनि बीजेपीका केन्द्रीय नेतृत्व साथै बङ्गाल बीजेपीका अध्यक्ष अनि बङ्गाल बीजेपीका नेतृत्वहरूसँग बातचित गर्दाखेरि उहाँले जुन चाहिँ भारतीय जनता पार्टीले जुन सङ्कल्प पत्रमा पर्मनेन्ट पोलिटिकल सल्युसनको जुन प्रमिस गर्नुभएको छ अनि साथै जुन 11 जात गोष्ठी अनि अन्य मुद्दाहरूलाई समेट्नु भएको छ यस विषयमा नै कैलाश विजयवर्गीयसँग बातचित भएको अध्यक्ष मन घिसिङले आज केन्द्रीय समितिको मिटिङमा उहाँले खुलासा राख्नुभएको छ र पर्मनेन्ट पोलिटिकल सल्युसनलाई नै उहाँले अगाडि जोड दिनुभएको छ। 21 भन्दा अगाडि पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि ठोस कदम उठाएको हुनुपर्छ भनेर उहाँले जोड तोडले केन्द्रीय बीजेपी नेतृत्ववर्ग र पश्चिम बङ्गाल बीजेपी नेतृत्वलाई यो जानकारी दिएको र यो जुन मिटिङ थियो यो बीजेपीद्वारा नै बोलाएको मिटिङ थियो र त्यस फोरममा अध्यक्ष मन घिसिङज्यूले स्पष्ट कुरा राख्नु भएको छ। अनि दोस्रो चाहिँ आज सर्वसम्मतिसँग आज हामीले एउटा के गर्यौँ भनेदेखि दार्जिलिङ ब्रान्चका प्रेसिडेन्ट श्री अजय एडवर्डज्यू र एडवर्ड फाउन्डेसनले जुन हिसाबले कोभिडको महामारीमा जुन प्रकारको एउटा सेवाको ठुलो एउटा भावना देखाएर सेवा पुर्याउनु भएकोमा केन्द्रीय समितिले एउटा प्रस्ताव पारित गरेर उहाँलाई सम्मान अनि साथै बधाई पात्र चढाउनु भएको छ। यस प्रकारले दुई प्रकारको आज हाम्रो एउटा रेजोल्युसन अटक भएको छ। हामीले यो त बारम्बार भनिरहेको छ हैन। अनि आज पनि धेरै चर्चा भयो हैन। यो मान्छेहरू यसमा कन्फ्युज छ भनेर यो पर्मनेन्ट पोलिटिकल सल्युसन के हो भनेर यसमा धेरै चर्चा भयो। अनि हाम्रो चर्चामा चाहिँ हामीले के भन्यो भन्दाखेरि हामीले जिएनएलएफ पार्टीले जनताको माग चाहिँ हामीले सिर उपर राख्छ अनि आजको दिनमा यो सार्वजनिक छ खुलासा छ हाम्रो माग गोर्खाल्यान्ड हो भनेर हैन। अनि अब माग्ने त हामी हो नि त अन्य पार्टी विमल दाजुको पार्टी हामी अबैगोले सिपिआरएम हाम्रो माग चाहिँ गोर्खाल्यान्ड हुन्छ तर दिने मान्छे चाहिँ सेन्ट्रल गभर्मेन्ट हो। उहाँहरूको सोच विचार पक्का नै हैन गोर्खाको सपना मेरो सपना हो भन्ने प्रधानमन्त्रीले उहाँको पार्टीले गोर्खा जातिको निम्ति
माया चाहिँ के प्रकारले गरेको छ भन्ने चाहिँ यो चाहिँ कहिले खुलास्ता हुन्छ भनेर अब आज मैले भनेर हुँदैन नि त, हामी त माग्ने हो नि त, हामी माग्दैछौँ, हामी डिमान्ड गर्दैछौँ, त्यसरी नै हामीले जितायो। अनि हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको माग चाहिँ गोर्खाल्यान्ड हो। तर उहाँले के सोचेको छ त्यो खुलास्ता चाहिँ यो 21 अगाडि यसको ढाँचा, यसको रणनीति, यसको उते चाहिँ 21 अगाडि चाहिँ खुलास्ता हुनुपर्छ भनेर चाहिँ अध्यक्षले वरिष्ठ नेताहरू दिल्लीमा उहाँहरूले हाम्रो जिएनएलएफको टेक चाहिँ स्पष्ट बनाएको छ। तर जनतालाई म के भन्छु भन्दाखेरि अहिले जनता अन्यलमा हुनु हुँदैन। जिएनएलएफ पार्टीले अहिलेदेखि होइन, यो चुनावदेखि भनेको हो कि पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो लागि, हामी सबैजनाको लागि होइन, गोर्खाल्यान्ड हो पर्मानेन्ट पोलिटिकल सल्युसन होइन। हाम्रो के मात्रै थियो त्यसमा एडिसन चाहिँ 6 सेड्युलदेखि तल्लो स्तरको व्यवस्था चाहिँ हुनु हुँदैन, जसमा कि हाम्रो आजको दिन हेर्नुहोस् न, हाम्रो बिचारा जिटिएको त्यहाँ धर्ना भइरहेछ, उनीहरूलाई पर्मानेन्सी दिनु सकेको छैन। सुभाष घिसिङज्यूले पनि यही सोचेर नै 6 सेड्युलमा चाहिँ लेजिस्लेटिभ पावर्स थियो होइन, यो सबै पावर्सले चाहिँ हामीले पर्मानेन्सी हाम्रो इम्प्लोइजहरूलाई आजको दिनमा जिटिएले के गर्नु सकेको छैन। सो हामीलाई चाहिँ 6 सेड्युल भनेर होचो व्यवस्था चाहिँ दार्जिलिङ पाहाडमा फेरि भित्राउनु हुँदैन भनेको हाम्रो पार्टीको क्लियर छ। अनि आज 21 को कुरा पनि भयो, किनभने हामी धेरै दिन बाद हाम्रो सेन्ट्रल कमिटी आज भेट भयो। यो महामारीको टाइममा हामीले वीरबार एउटा सोसल डिस्टेन्स गरेर आज हामी भेट भयो होइन। अनि यसमा 21 को चुनावको कुरा पनि भयो, किनभने हामी एउटा पोलिटिकल पार्टी हो होइन। पोलिटिकल पार्टीलाई चुनाव, जुनै चुनाव होस्, सानो ठुलो चुनाव, यसमा हामीले चर्चा गर्छ। अनि अध्यक्षले स्पष्ट राख्यो, हाम्रो सेन्ट्रल कमिटीको वरिष्ठ नेताहरू झन्डै 38 जना आयो, आज 36 जना होइन। हाम्रो सेन्ट्रल कमिटीको सबैजना, एब्सेन्टको पनि थिएन आजको दिनमा, सबैजना आएर अध्यक्षले 21 को एउटा सबैजनाको सुझाव माग्यो। अनि यसकारण धेरै टाइम अहिले पनि अझै 2 घन्टासम्म लाग्छ होला कि 21 को रणनीति, चुनावको रणनीति, 21 को के हाम्रो पार्टीको टेक हुन्छ, सबै हाम्रो सेन्ट्रल कमिटीकोबाट सुझाव माग्यो। सबैजनाले सुझाव दियो पनि, अहिलेसम्म पनि दिँदैछ। अनि यो सुझावहरू हामीले सबैले नोट गरेर चाहिँ यसमा फेरि बिचमा फेरि एउटा सेन्ट्रल कमिटी मिटिङ बस्छ। तर यो भन्दै सेन्ट्रल कमिटीको सबैजना एउटा सहमतिमा के भन्नुभयो भन्दाखेरि यसको डिसिसन चाहिँ सोल्ली हाम्रो अध्यक्ष मोहन घिसिङलाई कुन चाहिँ रणनीति, कुन चाहिँ बाटो पक्रिन्छ उहाँलाई हामीले सर्व समितिले उहाँलाई यसको पावर दिएको छ कि उहाँले रणनीति अपनाउँछ भनेर। अच्छा भाइ, के लाग्छ तपाईँलाई? मलाई मेरो व्यक्तिगत भन्नुभएको, तपाईँको पार्टी एज अ ब्रान्च कमिटी अध्यक्ष होइन। सो मेरो सुझाव एकदमै क्लियर छ। म मेरो सुझाव जे मैले भने म त्यसलाई सार्वजनिक बनाउनु मलाई के त्यसमा हिचकिचाउनु छैन, किनभने हामीले जे कुरा गर्छ हामी सत्य नै कुरा गर्छ। बाहिर हाम्रो दिल्लीमा जे कुरा हुन्छ जनताको अगाडि हामी राख्नै पर्छ। अनि मेरो कुरा चाहिँ त्यही हो, मेरो कुरा चाहिँ अध्यक्षले जे भनेको थियो 21 को अगाडि बिजेपीले होइन हाम्रो यो स्थायी राजनीतिक समाधानमा काम गर्यो भने होइन, यो हाम्रो जुन चाहिँ गठबन्धन छ यो जारी रहन्छ होइन, यो जारी रहन्छ। किनभने उहाँहरूको काम गराएले हाम्रो जातिको निम्ति, हाम्रो जनताको निम्ति काम गर्यो भने यो गठबन्धन अगाडि बढेर जान्छ। तर कथङ्काल होइन, यो 21 को अगाडि होइन हावा मिठाई नभो एउटा आश्वासन मात्रै भयो भने चाहिँ त्यति बेला चाहिँ अध्यक्षले एउटा नयाँ रणनीति चाहिँ बनाउनु बाध्य हुन्छ। किनभने जनतालाई योपालि जिएनएलएफ आजको दिन किन छ यहाँ, किनभने जनताको हित, जनताको सोच विचार, जनतालाई यो पटक धोका जुन चाहिँ त्यो तपाईँले जे हामीलाई के भनेको छ भन्दाखेरि मिटिङ कल गर्छ सबै स्टेक होल्डरहरू। अनि हामीले आज होइन यो जुन चाहिँ हाम्रो यो जुन चाहिँ जातिको माग होइन, यो मात्रै माग होइन, सम्पूर्ण पार्टीको माग हो। राष्ट्रिय चिनारी भन्छौँ, लङ टर्म सल्युसन भन्छौँ, यो जिएनएलएफ मात्रै होइन,
यसमा चाहिँ लिडरसिप भएर कुरो चाहिँ कुनै पनि एउटा रुलिङ गभर्मेन्ट त्यो कुरोलाई प्रस्ताव लिए कुरा छ सो त्यसमा चाहिँ के लिएको छ कि लिएको छैन योमाथि यो छ हाम्रो अध्यक्षलाई अल स्टेक होल्डरसँग बेला चाहिँ चर्चा हुने यो प्रस्ताव यो दिन्छु शिक्षा त्यो के भएको हाम्रो स्टेक होल्डरसिप सार्वजनिक हुन्छ मतलब तपाईँलाई पनि यो कुरो समाधान के हो भन्ने विषय तपाईँ छैन यो म बताएको जुन समयमा थियो मित्र भनेको बिजेपीको फोरममा चर्चा भयो अनि त्यो सँगदाखेरि पत्र बनाउँदाखेरि उसको घरमा महासचिव भूपेन्द्र यादवजीको यसमा सल्युसन जब कुरा फेरि जब यो कुरा चाहिँ के तब्द हुन्छ भने तर समाधान हो र पर्मानेन्ट यो कुरो जब घरमा बनिसकेपछि पार्लियामेन्ट्री बोर्डमा यो पछाडि चाहिँ यो त्यसले गर्दाखेरि हायर भइसकेको छ अब कुरो भन्नु खोजेको चाहिँ के हुने हो अथवा स्टेट हुन्छ तर पर्मानेन्ट विकल्प पत्रमा आउनुको मेन जेपीको माथिल्लो तह पत्रमा यो स्टेक होल्डर्सहरूले लिएर यो किन चाहिँ गोर्खा यहाँ बेङ्गलमा जुन चाहिँ आउँछु भनेर एउटा भिजन हुन्छ त्यहाँदेखि ओपनली भन्यो भने के हुन्छ यो त क्लियर यो लुक त होइन तपाईँको 92 वटा सिटमा बिजेपीको लागि महत्त्व छैन होइन महत्त्व काम गरिरहेको छ हो क्लियर मैले हेर्नुहोस् टिएमसीले गोर्खाल्यान्ड भन्ने बित्तिकै उहाँलाई सिपिएम पनि टुटीसम्म भन्नु सक्छ सम्म भनेको पनि हो इलेक्सनको अगाडि खुलास्ता भनेको युटी तर गोर्खाल्यान्ड सेपरेट कङ्ग्रेसलाई पनि प्रब्लम हुन्छ सिपिएमलाई पनि हुन्छ टिएमसीलाई पनि हुन्छ किनभने उहाँ 3टा सिट हो त्यहाँ छेउछेउको सिट हो होइन सो होइन उहाँहरू हुनुपर्छ अनि उहाँहरूको पोलिटिकल कम्पल्सन तर जब उहाँहरूको सोच विचार यो कुरा बुझ्नु भएन कि स्टेट विदिन अ स्टेट विचार गएर पहिला चाहिँ होइन जनतालाई पनि होइन यो पालि तर झुकाउनु खोज्यो भने जिएनएलएफ चाहिँ हामी जुन चाहिँ जनता पटक एकजना सोममा खसा एउटा 86 गोर्खाल्यान्डको सब कति सक्यो यतिकै मोरी त यो पालि चाहिँ किन हुँदैन भनेर हामी स्पष्ट किनभने माग्नेले धेरै दिनेको चाहिँ सुनौँ न एकताल बुझाउँछु सत्ताधारी हुनु इच्छा कङ्ग्रेस होइन बिजेपी यो जतिजना उहाँहरूले ओपनली गर्छ हामीलाई गोर्खाल्यान्डको पक्षमा 3टा 4टा 5 8 9 10 म्याक्स हाम्रो यो सेन्टिमेन्ट छ यिनीहरूको म्याक्सिमम सिलगढीदेखि उता हो हाम्रो पक्षमा यसले गोर्खाल्यान्ड ओपनली गर्नु सेन्टिमेन्ट उहाँहरूले एउटा हामीले अगाडि एउटा डिप्लोमेसीको के सोचाइ छ उहाँले पनि त सोचिरहेको छ सल्युसन गोर्खाहरूले माग्दैछ गोर्खाल्यान्ड ओपनली भन्दाखेरि उहाँहरूको जातिको प्रति स्पष्ट भन्नुभएको पटक गोर्खो सपना यो जना सानोदेखि लिएर अन्य व्यक्ति इन्टेलिजेन्ससँग बसेर एकताल सुनेको टेक चाहिँ के छ यस्तै थोत्रे जिटिए जस्तै गऱ्यो भने यसमा चाहिँ हामी हौ अनि यो पनि भन्दै हाम्रो जन आकाङ्क्षा यो गोर्खाल्यान्ड हो सेन्ट पोलिटिकल जे छ इलेक्टोरल मध्यनजर राखेर इस्यु बनाउँदैनौँ यो इस्यु जातिको लागि हो यो इस्यु यो भिजन छ जिएनएलएफ पार्टीले मुद बनाएर चाहिँ अगाडि सँगै हामी भनेको छ एक पर्मानेन्ट पोलिटिकल सल्युसन
प्रेसर गरिरहेको छौँ होइन। अहिले अब दुर्भाग्य हाम्रो होम मिनिस्टर पनि कोभिड-19 भएर उहाँ जब यो सबै उहाँहरूले एउटा चिठी आयो, त्यहाँदेखि त्यो चिठीमा जिटिएको रिभ्यू भन्यो, त्यहाँदेखि पछाडि फेरि प्रेसर सबैतिरबाट आउँदा हाम्रोबाट गोजामुङ वान सबैबाट प्रेसर आउँदा यो फेरि स्थगित भयो, अहिले पोस्टपोन क्यान्सलै भयो होला होइन। सो उहाँ जब कोभिड-19बाट निक्लिन्छ अनि उहाँलाई हामीले भनेको छ छिटोभन्दा छिटो वार्ता, जिटिएको लागि होइन, के को लागि होइन, 2-3 पार्टी होइन, तर सम्पूर्ण स्टेक होल्डर्सलाई लिएर होइन एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनको मिटिङ चाहिँ झट्टैभन्दा झट्टै। अच्छा भाइ, त्यो एउटा कुरो जस्तो त्यो तपाईँहरूले स्थायी राष्ट्रिय संविधानको कुरा गरिरहनु भएको छ अनि यो माथि वार्ता हुनुपर्छ भनेर दबाब पनि दिइरहनु भएको छ र यसै बिचमा जिटिएको रिभ्यू मिटिङको वार्ता कल गर्नु त्यसको बोलाउनु के लाग्छ तपाईँलाई? मैले त्यो त स्पष्ट गरेको छु। त्यो मैले स्पष्ट गर्दाखेरि योपालि जाति झुकिनु हुँदैन होइन। फेरि के भयो भन्दाखेरि चाहिँ एउटा मिटिङ बस्यो उहाँहरू होम मिनिस्टरबाट होइन, बिनु सुन्दास डक्टर होइन, अनि सँगसँगै भन्यो 15 दिनमा चाहिँ एउटा ट्राइपार्टाइट मिटिङ हुन्छ होइन। त्यसको पछि 7 दिनमा एउटा चिठी आयो ट्राइपार्टाइटकै मिटिङको लागि, अनि त्यसमा चाहिँ जिटिए रिभ्यू भन्दाखेरि हामीले आवाज उठाएकै हो। कसको लागि आवाज उठाएको? जिएनएलएफ पार्टीको लागि होइन होइन, हामीले जनताको लागि उठाउँदाखेरि होइन, त्यसमा जनताको निम्ति एउटा बात गर्दाखेरि होइन, हाम्रै नाममा मेरो नाममा स्वयं पुरा पोस्टरिङ भयो डुवर्सतिर, उत्यो भयो। माफ माग्नु, किन माफ माग्नु? जनताको लागि एउटा वाचडग जिएनएलएफ पार्टी हुँदाखेरि कसलाई चाहिँ हामी त कहिले माफ माग्नुपर्छ भन्नुहोस् त? फेरि जिटिएको कुनै के व्यवस्थाभित्र पसेर हामी चुप लागेर बसेर थप्पडी मार्दा त्यति बेला चाहिँ जनतासँग माफ माग्नु। तर यति बेला त यता दोब्रिँदैछ बाटो भन्दाखेरि हामीले आवाज उठाउँदाखेरि हाम्रो कतिजना साथीहरूले माफी माग्नुपर्छ हेन तेन भने होइन। तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ होइन, यो खाले एकल काटे महामहिम होइन, मैले एकैजना वान म्यान सो, वान म्यान आर्मी चाहिँ हुनु हुँदैन। स्वाभाविक यो एउटा कलेक्टिभ लिडरसिपमा जतिजना हामी सँगै एउटा आकाङ्क्षा छ, एकै पार्टीको होइन, जिएनएलएफको मात्रै होइन, गोजामुमु वानको मात्रै होइन होइन, यो सबैजनाको हो। सो यसमा चाहिँ सबैजना मिलेर होइन यो मिटिङ गर्नुपर्छ। एकल काटे होइन, एकै उठ्यो होइन, त्यो खाले प्रथा चाहिँ बन्द हुनुपर्छ। अच्छा भाइ, बङ्गाल विधानसभा यो चुनाव जो अब आउन लाग्यो, त्यो बङ्गाल विधानसभा चुनावमा यो पहाडको 3वटा सिटमाथि यो के भन्छ, यो गठबन्धन देखा पर्छ कि पर्दैन? यो त भावी आउने दिनहरू हुन्छ, किनभने अहिलेसम्म त हाम्रो गठबन्धन टुटेको छैन। हजुर। तर यो गठबन्धन बचाउनुमा सबैभन्दा ठुलो हात भारतीय जनता पार्टीको छ। अच्छा। किनभने उहाँले जो प्रमिस गरेको छ, आज हाम्रो चर्चामा यो कुरा छ कि उहाँले जो प्रमिस गरेको छ, यदि 21 भन्दा अगाडि भारतीय जनता पार्टीले आफ्नो प्रमिस पुरा गर्छ, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि ठोस कदम उठाउँछ भनेदेखि हामी सधैँ गठबन्धन त हाम्रो जरुरत हो, एकदम जारी रहन्छ। तर भोलिको दिनमा गठबन्धनको ललै फकैमा हावा मिठाई र आश्वासन मात्रै आउँछ भनेदेखि जनताको हितमा जिएनएलएफ पार्टीले आफ्नो रणनीति परिवर्तन गर्नु पनि सक्छ। मैले स्पष्ट भन्नुपर्दा इनकेस अफ यो हावा मिठाई नै योपालि पनि भयो भने गोजामुमुले चाहिँ गठबन्धनबाट अलग हुने के त्यसो सोच बनाएको छ? गोजामुमु त जान्दैन, गोरामुमुको चाहिँ स्पष्ट आडान छ। भारतीय जनता पार्टीले जो प्रमिस गरेको छ त्यो पुरा गर्नुपर्छ, नत्र चाहिँ तपाईहरु अलग हुने, नत्र त्यो भावी रणनीति फेरि केन्द्र समिति बसेर तय, पहाडको 3वटा सिटमा अलग्गै क्यान्डिडेट दिने, उम्मेदवार दिने, यो भावी रणनीति हामी तय गर्छौँ। धन्यवाद। हजुर, सरी।